पछिल्लो समय युएमा सामाजिक संस्थाले गरिरहेका विभिन्न भेला सांस्कृतिक कार्यक्रमहरू अनुरूपको अवस्था छ। वास्तवमा समस्या आउँछ र समस्या आइसकेपछि निष्कर्ष पनि निक्लिन्छ, समस्यासँगै समाधान पनि रहन्छ। यसको लागि आजै मात्रै पनि एउटा नेपाली हौ भन्ने संस्थाको परिकल्पना गरेर डाक्टर दिनेश आचार्यले जसरी ल्याउनुभएको छ यो स्वागत योग्य छ। तपाईँ त्यो व्यक्तिगत या व्यावसायिक संस्थाको रूपमा अगाडि सारेको हो। यो सँगसँगै हामीले नारा लाउँछौँ, हामीले भन्ने गर्छौँ नेपाली समाज नेपाली समाज 1990 तथा अहिलेसम्मको घटनाक्रम हेर्ने भने नेपाली समाजको यो 27-28 वर्षको घटनाक्रम हेर्ने भने आजको भोलि नेपाली समाज जता हुन्छ भन्ने अवस्था पनि छैन। त्यसो त आज ल्याएको यस कन्सेप्टलाई हामीले आत्मसात गर्दै भोलि नेपाली समाज या एनआरएन या विभिन्न संस्थाहरू दर्ताको लागि यो संस्था दर्ता प्रोसेस पछाडि पास गर्दै निकट भविष्यमा ती सामाजिक संस्थाहरू दर्ता गरेर पनि अगाडि बढ्नुपर्छ। तपाईँ त्यो प्रक्रियागत रूपमा भन्नको लागि सजिलो छन्, गर्नको लागि गाह्रो हुन्छ। त्यसो गर्दा यो संस्थाले प्रयोग गरेर हामी रहेका सम्पूर्ण नेपालीहरूले प्रयोग गरेर सांस्कृतिक सामाजिक कामहरू सामाजिक कामहरू गर्दैछौँ र ती यस पछाडि यस संस्था सञ्चालन गरेका अनुभवहरूलाई सङ्घालेर सामाजिक संस्थाहरू दर्ता गर्यो भने यो अहिले देखिएका समस्याहरू साँच्चै भन्दा विकृति नै थियो। नेपाली संस्कृतिहरू प्रचार गरिनु भन्दा पनि बढी विकृति पनि बढिरहेको थियो। त्यसलाई समाधानको लागि यो समाचारलाई सकारात्मक रूपमा लिएर जसो यही सरकार गरेका यी कदमहरूलाई नेगेटिभ रूपमा भन्दा पनि सकारात्मक रूपमा लिएर अगाडि बढ्यौँ भने अहिले देखेका समस्या पनि समाधान हुन्छ, नेपाल र नेपालीको कला संस्कृतिलाई पनि अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। वर्तमान परिप्रेक्ष्यमा अहिले हामी जति पनि नेपालीहरू प्रवासमा अथवा युएको बसाइमा छौँ र हामीले आफ्नो रीतिरिवाज अनुसार कल्चरहरू पनि प्रोग्रामहरू गर्दै आएका थियौँ र पछिल्लो समयमा केही डिफिकल्टिजहरू देखिएको र प्रक्रिया नपुगेको हुनाले यसलाई प्रक्रियागत रूपमा गर्नलाई र सहज बनाउनका लागि यहाँ एउटा प्राइभेट सेक्टरबाट आज जुन डिजिस ग्रुपले एउटा छलफलको कार्यक्रम राखेको छ यो एकदमै उत्साहजनक र सबैको लागि राम्रोको लागि र हाम्राका लागि भन्ने किसिमको एउटा सन्देश गएको छ, यो हुनु अति आवश्यक छ। त्यसपछि कर्मिक रूपमा नेपाली समाज युएई एनआरएन जस्ता ठुला संस्थाहरूले पनि गर्नुपर्छ, सबै नेपालीहरूलाई समेट्नुपर्छ र हाम्रा कल्चरहरू अथवा हाम्रो देशको सांस्कृतिक झल्काउने यस्ता किसिमका कार्यहरू निरन्तर र व्यवस्थित रूपले चल्नुपर्छ भन्ने पनि मेरो यो सुझाव।
अहिले वर्तमान परिस्थितिमा जुन युएई सरकारले एउटा जानकारी गराएको यो यथार्थ स्वागत योग्य रहन्छ र नेपाली समाज युएई यहाँका सम्पूर्ण संस्थाहरूसँग ऐक्यबद्धता गरेर अगाडि बढ्न चाहन्छ र हाम्रो एउटा कमिटमेन्ट पनि छ हामी तुरुन्तै नेपाली समाज युएईलाई दर्ता प्रक्रिया गरेर हामी यो दर्ता प्रक्रिया हामी पूरा गर्नेछौँ तर हाम्रो एउटा विनम्र अनुरोध के छ भने यहाँका सबै संस्थाहरूले हामीलाई चाहिँ सहयोग गर्नु पर्यो हाम्रो हातहरू हामीले फैलाइरहेछौँ पक्कै पनि हामी सहयोग पाउँछौँ भन्ने हामीलाई आशा लागिरहेछ। अहिले जुन यो पछिल्लो समयमा परिस्थिति विकसित भएको छ यो परिस्थितिमा मैले देखेको एउटा अचूक उपाय भनेको नेपाली समाज युएई मात्रै हो। त्योभन्दा बाहेक मैले अर्को समाजलाई यहाँ देखेको छुइनँ किनभने नेपाली समाज युएईमा अहिले नै हामी 30-35 संघ संस्थाहरू आबद्ध छौँ। जातीय संस्थादेखि लिएर हरेक प्रकारको संस्था नेपाली समाज युएईमा आबद्ध छ र यही सबभन्दा जेठोबाट 26 वर्ष पुरानो संस्थालाई हामी सबैले चाहिँ साथ सहयोग दिएर चाहिँ अघि बढेर यसैलाई चाहिँ दर्ता प्रक्रियामा लग्यो भने त्योभन्दा अर्को उत्तम विकल्प म देख्दिन। धन्यवाद। अहिलेको यो सङ्कटकालीन भनौँ हामीलाई चाहिँ प्रत्येक संस्थाको लागि सङ्कटकाल हो। यो स्थितिमा चाहिँ हामी सम्पूर्ण संस्थाको मान्छेहरू एकजुट हुनुपर्ने अवस्था र अनि अहिले उहाँ साथीले चाहिँ एउटा हामी नेपाली उयार नेपाली भन्ने संस्थामा धेरै राम्रो सराहनीय भयो। यदि उहाँले त्यसो गर्न चाहनुहुन्छ भने प्रत्येक संस्थाका साथीहरू भारतीय संगठन रिपब्लिक जनजाति सबै राखेर एक प्रतिनिधित्व राखेर उहाँलाई यो कमिटमेन्ट गरेर दिनुपर्ने हुन्छ उहाँले कि हो ठिक छ भोलि आएको सम्बन्धमा कुनै कार्यक्रम गर्दाखेरि मैले गर्दै भने भएँ भनेर उहाँले एउटा कार्यक्रम राखेर उहाँले एउटा चाहिँ हामीलाई जस्तो एउटा काज दियो भने त्यसको आधारमा निवृत्त भएर उहाँलाई सहयोग गरेर हामी जान सक्छौँ। त्योभन्दा ठुलो चाहिँ अर्को मैले के देख्दैन प्रत्येक संस्थाहरूले सबैले गएर चाहिँ पैसा खर्च गरेर अनि तपाईँ 50,000 डिपोजिट गरेर गर्नु भनेको यो अलिअलि असम्भव छ। कर्तव्य सक्दैनन् नसकिँदैन उहाँलाई मान्नुपर्छ उहाँलाई साथ दिनुपर्छ सबैले। धन्यवाद।